प्रहरीको मिलो मतमा एक क्विन्टल सुन तस्करी कसको होला यो सुन भरिया पक्राउ पर्ने मालिकले उन्मुक्ति पाउने क्रम जारी कसरी हुँदैछ नेपालको बदनाम एमाले अध्यक्ष ओलीको सन्दिग्ध भूमिका सुन तस्करी विशेष द न्युज रिभ्यू नमस्कार खास न्यूज न्युजको बहुकोड चिरफार गर्ने कार्यक्रमको अङ्कमा स्वागत छ मिचा देला अन्तर्राष्ट्रिय क्षेत्रका कुख्यात तस्कर सोबराजले भनेका थिए नेपालको एयरपोर्टबाट हात्ती कटाउन सकिन्छ सोबराजको यो भनाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक पुष्टि हुने गरेको छ गत बुधबार पनि चाल सोबराजको यो भनाई पुष्टि भयो एक सुन तस्करी मार्फत एयरपोर्टबाट भित्रिएको रहस्य खुल्यो बुधबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सिनामङ्गल क्षेत्रमा बा दुई जेइस चौबिस नम्बरको ट्याक्सी रोकियो ट्याक्सीमा थिए चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई विभागको टोलीसँगै सादा पोसाकमा रहेको सशस्त्र प्रहरी बलको प्रहरीले दुवैलाई नियन्त्रणमा लिएर ललितपुरको हरिहर भवनमा लग्यो ट्याक्सीमा रहेको सामान क्याथे प्यासिफिक एयरलाइन्सको हङकङ काठमाडौँ उडानबाट नेपाल भित्रिएको थियो भन्सार पास भएको सामानको प्रकारमा स्कुटरको ब्रेक सु उल्लेख थियो त्यसभित्र सुन रहेको सूचनाको आधारमा परिचालित टोलीले एक भन्दा धेरै सुन फेला पारेको सूचना सार्वजनिक गर्यो नेपालमा सुन तस्करी नौलो होइन पञ्चायतबाट चल्दै आएको धन्द्या हो त्यति बेला राजपरिवारका सदस्यहरूको समेत सुन तस्करी प्रकरणमा नाम आउने गर्थ्यो तर अहिलेको सुन तस्करीको स्वरूपमा धेरै परिवर्तन भएको छ दर्शक वृन्द आजको न्युज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी यस अगाडि पनि भन्सार छलेर भित्रिने सुन प्रहरीले नियन्त्रणमा लिँदै आएको थियो प्रहरीले अनुसन्धान सकाएर रा राजस्व छरीमा विभागले अनुसन्धान गर्थ्यो तर अहिलेको एक क्विन्टल सुन प्रकरणको अपरेसनबारे प्रहरीले चालै पाएन राजस्व अनुसन्धान विभागले आफ्नो सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको सहयोग लिइरहेको छ अपरेसनभरि बिहिबार पनि सुन जोख्न लैजानेदेखि शङ्कास्पद पक्राउसम्म सशस्त्रकै कर्मचारी बन्दुक तेर्स्याउँदै खटिएका थिए बिहिबारसम्म चार नेपालीसहित दसजना पक्राउ परिसकेका छन् पक्राउ परेकाहरूमाथि पनि राजस्व अनुसन्धान विभागले नै अदालतसँग म्याद मागेको छ सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले चिनिया नागरिक जिक्वाङलिङ तिब्बतीय मूलका भारतीय नागरिक थिप्तेन छिरिङ दोलखाका रामकुमार भुजेल दिलेप भुजेल भोजपुरका हर्कराज राई ट्याक्सी चालक अशोक लामा त्यसै गरी राजन श्रेष्ठ कृष्ण श्रेष्ठ ट्रान्सग्लोबल सर्भिसका सञ्चालक पुष्कराज भट्ट र भन्सार एजेन्ट राजेन्द्र राईसहित दसजनालाई पक्राउ गरेको छ विगतमा नेपाल प्रहरी र भन्सार विभागले यदाकदा कदा तस्करीको सुन बरामद गर्दै आएकोमा यसपटक राजस्व अनुसन्धान विभागले बरामद गरेको छ त्यो पनि विमानस्थलभन्दा बाहिर त्यसैले भन्सारका कर्मचारी तथा तस्करी नियन्त्रणका लागि विमानस्थलमा खटिएका प्रहरीहरू शङ्काको घेराभित्र पर्नु स्वाभाविकै हो विमानस्थलमा खटिएका प्रहरी र भन्सार विभागका कर्मचारीहरूको मिलेमत्व बिना एक क्विन्टल सुन बाहिरिनु असम्भव छ प्रहरी र भन्सार विभागका कर्मचारीहरूको यो धन्दा विगतदेखि नै फस्टाएको सूचना पाएपछि राजस्व अनुसन्धान विभागको टोली परिचालन गरिएको हुनसक्छ यसअघि भन्सार विभागका कर्मचारीहरूबाट हुने बदमासी यदाकदा नेपाल प्रहरीले रोक्ने गरेको थियो तर यसपटक समेत बदनाम भएको छ एकैचोटि यति ठुलो परिणाममा सुन तस्करी भएको भेटिनुले निकै ठुलो रहस्यको सङ्केत गरेको छ भन्सार विभागका कर्मचारीहरू यो मामिलामा यसै पनि बदनाम छन् त्यसैले भन्सारका कर्मचारीहरूको यस्तो हरकत रोक्नका लागि विमानस्थलमा प्रहरीका विभिन्न युनिट खटिन्छन् मानव बेचबिखन ब्युरो लागु औषध ब्युरो विशेष ब्युरो अनि उपत्यका प्रहरी कार्यालयका सादा पोसाक समेत खटिन्छन् विमानस्थलमा डिआइजीको नेतृत्वमै प्रहरीहरू समेत खटिएका छन् तर प्रहरीका प्रहरी कुनै पनि युनिटले सङ्केत नपाउनु भनेको सामान्य अवस्था होइन विगतमा यस्ता अपरेसनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको परिचालन हुने गरेको थियो तर मङ्गलबार बुधबारको घटनामा ब्युरो देखिएन यो तस्करीको भित्री पाटो अनुसन्धान गर्ने आशङ्कितहरूलाई पक्राउ गर्ने मुद्दा चलाउने दायित्व प्रहरीको हो तर प्रहरीप्रति पनि जनविश्वास रहेन भोटानै शरणार्थी प्रकरण मार्फत ठुलो शाख आर्जन गरेको नेपाल प्रहरी यो घटनामा नराम्रोसँग चुकेको छ प्रहरीको मिलो मतमा एक क्विन्टल सुन तस्करी कसको होला यो सुन फरिया पक्राउ पर्ने मालिकले उन्मुक्ति पाउने क्रम जारी कसरी हुँदैछ नेपालको बदनाम एमाले अध्यक्ष ओलीको सन्दिग्ध भूमिका

नेपालीसँगै भारतीय र चिनिया तस्करहरू अलग अलग सक्रिय देखिँदै दे आएका छन् दुबईले नेपालमा हवाई मार्ग हुँदै हङकङ या दुबईबाट नेपालमा सुन भित्र्याएर स्थल मार्ग हुँदै भारत र तिब्बत पुर्याउने गरेको देखिन्छ भारतीय समूहमा नेपालमा सुन अनि घर जग्गा कारोबारमा संलग्नसँगै समेत जोडिने गरेका छन् राजनैतिक रूपमा भारतीय सुन तस्कर समूहसँग एमाले र काङ्ग्रेसका नेता जोडिने गरेका छन् विशेषत जब भारतमा नोटबन्दी सुरु हुन्छ अनि भारतीय समूह बढी सक्रिय हुन्छन् नेपाली नागरिक भरियाका रूपमा संलग्न हुन्छन् यस अगाडिका सुन तस्करीमा सुन व्यापारको आवरणमा रहेकादेखि जग्गा कारोबारीसम्म तानिएका थिए प्रहरीसम्म सुन तस्करी गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेर जागिर समेत गएको थियो यस अगाडिको तेत्तिस किलो सुन तस्करीको अनुसन्धानले त हाउजिङ व्यवसायदेखि नेतासम्मको धन्दा खुल्यो धेरैको पोल खुल्ने भएपछि प्रतिवेदन नै गोप्य राखियो यसरी प्रतिवेदन गोप्य राखिदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको ठुलो बदनामी भएको छ किन मिल्दैन त यो घटनालाई तस्करीसँग मात्रै जोडेर हेर्न दर्शकवृन्द दर्शक दृफीको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा अन्तर्देशीय तस्करी नियन्त्रणका लागि सबैभन्दा सहज नाका भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो जहाज मार्फत आउने यात्रु र कार्गोको निगरानी गरे मात्रै पुग्छ यसका लागि पर्याप्त आधुनिक उपकरण तथा स्रोतको व्यवस्था गरिएको छ वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले आधा तोलाको सुन सिक्री लगाएर आउँदा समय सजिलै पक्राउने भनेर बरामद गर्ने क्षमता र योग्यता विमानस्थल भन्सार कार्यालयमा तैनात कर्मचारी तथा प्रहरीले राख्दै आएका छन् तर तस्करहरूले ल्याएको एक क्विन्टल सुन फेला पार्ने क्षमता र योग्यता भने यसपटक भन्सारका प्रहरी तथा कर्मचारीले राखेनन् मुलुकका लागि यहाँ सबैभन्दा ठुलो दुर्भाग्य अरू के हुनसक्छ छिमेकी मुलुक चिनको तिब्बत तथा भारतमा अवैध सुन पुर्याउन तस्करहरूले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षाकर्मी तथा राष्ट्रसेवक कर्मचारीहरूको प्रयोग गर्ने गरेको कुरो छतासुल्लो भएको छ सुन मात्र होइन नक्कली नोट र हतियार समेत नेपालको बाटो भएर आफ्नो मुलुक आइरहेको दावी भारतले हरेक द्विपक्षीय वार्ताका क्रममा गर्दै आएको छ यसका लागि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो सुरक्षा निकाय र कर्मचारीको उपस्थिति हुनुपर्ने डरलाग्दो शर्त भारतले अघि सार्दै आएको छ नवनिर्मित पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भारतले आफ्नो देशमा उडान अनुमति नदिनु पनि हाम्रो देशका कर्मचारी तथा सुरक्षाकर्मीहरूको यस्तै हरकतका कारणले त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा खडा भएको छ त्यसरी यो घटना तस्करीहरूको मात्र होइन देशद्रोह समेत हो विमानस्थलको भन्सारमा खटिका सुरक्षाकर्मी तथा कर्मचारीहरू तस्करभन्दा ठुला अपराधी हुन् भन्ने कुरा यो प्रकरणले छर्लङ्ग पार्छ प्रहरीको मिलो मतमा एक क्विन्टल सुन तस्करी

खुम बहादुर खड्का र बामदेव गौतम गृहमन्त्री हुँदा तत्कालका सुन व्यापारी दीपक मल्त्रको तस्विर सहित समाचार छापेका छन् यता मल्त्राले भने पत्रकार सम्मेलन गरेर नै उक्त सुन आफ्नो नभएको दावी गरिरहनु भएको छ अनुसन्धानलाई अन्यन्त्र मोडेर वास्तविक अपराधीलाई उन्मुक्ति दिने षड्यन्त्र अन्तर्गत समाचार प्रवाह भएको मल्त्राको दावी छ मल्त्रा पञ्चायतकालमै राजपरिवारका सदस्यहरूलाई कमिसन दिएर इलेक्ट्रोनिक सामान डलर र सुनको कारोबार गर्ने मामिलामा चर्चित हुनुहुन्थ्यो दुई हजार सडचालिस सालपछि उहाँ अचानक नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्षस्थ नेताहरूको प्रिय पात्र बन्न पुग्नु भयो अख्तियार दुरूप अनुसन्धान आयोगका ऐतिहासिक प्रमुख लोकमान सिंह कार्कीसँग त उहाँको अघोषित साझेदारी नै थियो कार्कीको वानेश्वर स्थित घर नै उहाँको गोदाम हुने गर्थ्यो जुन बेला कार्की भन्सार विभागमा महानिर्देशक हुनुहुन्थ्यो सनम हत्या र तेत्तिस किलो सुन प्रकरणमा उहाँको प्रमुख भूमिका रहेको कुरा त्यही चुप मैचुप मात्रै पारिएन उहाँ तत्कालीन प्रधानमन्त्री केपी ओलीको विदेश प्रमण टोलीको एक महत्त्वपूर्ण सदस्य नै भइदिनु भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्र अहिले उहाँकै अघोषित कब्जामा छ अहिले समातिएको एक क्विन्टल तस्करीको सुन उहाँका लागि कतिको भारी हुने हो त्यो हेर्न बाँकी छ यो प्रकरणको वास्तविक छानबिन छानी बढ्यो भने छिट्टै नै एमाले कुनै न्युज हिकेर गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्नेवाला छ खुम्बहादुर र वामदेव गौतम गृहमन्त्री हुँदा प्राय सबै जसो साप्ताहिक पत्रिकामा मल्त्रा मार्फत मासिक रूपमा पाँच हजार रुपियाँदेखि डेढ लाख रुपियाँसम्म हन्डी पुग्ने गर्थ्यो केही जुझारू पत्रकारहरूले यो धन्दाबारे समाचार लेख्ने चेष्टा नगरेका होइनन् तर सम्पादकहरूले प्रमाण नपुर्याई समाचार लेखेको भन्दै उल्टै पत्रकारलाई ह्यारेसमेन्ट गर्थे अहिले नयाँ पुस्ताका खोजी पत्रकारहरू सुविधा सम्पन्न छन् तर पनि पहेँलो धातु राता पित्तलमा परिणत हुने गरेको विषयमा खोजी पत्रकारहरूले पनि समाचार दिने हिम्मत गरेको देखिन्न यथार्थमा भन्ने हो भने सुन तस्करी गर्न भन्सारका कर्मचारी तथा प्रहरीको संलग्नता बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत सम्भव हुँदैन सेटिङ मिलुन्जेल सरासर तस्करी हुन्छ जब सेटिङमा केही गडबड हुन्छ तब सुन बरामद गरिन्छ तर सुन बरामद गरिएपछि पनि वास्तविक तस्कर पक्राउ पर्दैनन् भरियाहरू मात्रै पक्राउ पर्छन् यो क्रम अहिलेदेखि मात्रै होइन पञ्चायतकालदेखि नै चल्दै आएको थियो कहिलेकाहीँ त बरामद भएको पहेँलो धातु पित्तल रहेछ भन्दै भरियालाई पनि उन्मुक्ति दिइन्छ बरामद गरिएको सुन प्रहरीको मिलेमतोमा तस्करलाई नै बुझाउने र त्यति नै बराबरको पित्तलको जोहो गर्ने काम राजनीतिक तहको संलग्नता बिना सम्भव हुँदैन मिडियामा समाचार नआउँदासम्म बरामद गरिएको सुन मोल मोलाइ प्रक्रियाद्वारा तस्करलाई नै बुझाउन अप्ठ्यारो पर्दैन तर मिडियामा समाचार आएपछि सुनको ठाउँमा पित्तलको जोहो गर्नुपर्ने बाध्यतामा प्रहरीहरू पर्ने गर्दछन् बुधबार बरामद भएको एक क्विन्टल सुनको वास्तविक मालिक को हुन् भन्ने कुरा ज्यादै नै रहस्य छ श्रृलामा प्रस्तुत छ बुधबार बरामद गरिएको एक क्विन्टल सुनका मालिक मा सुन का कानुनी मालिकका सन्दर्भमा छोटो चर्चा त्रिभुवन विमानस्थलबाट बरामद भएको एक सय पचपन्न केजी सुन जडित ब्रेक ल्याउने कम्पनीका मालिक एक्काइस वर्षीय युवक रहेको पाइएको छ राजस्व अनुसन्धान विभागका प्रवक्ता नवराज अधिकारीले ब्रेक्सुको आयातकर्ता रेडी टेडर्स प्राली रहेको बताउनु भएको छ रेडी टेडर्सका सञ्चालक एक्काइस वर्षीय दिलीप भुजेल हुनुहुन्छ प्रहरीले दिलीप भुजेललाई पक्राउ गरिसकेको छ दोलखाको मेलुङ गाउँपालिका तीन स्थायी बासिन्दा दिलीपसँग मेलुङ तिनकै त्रिपन्न वर्षीय रामकुमार भुजेल पनि पक्राउ परिसकेका छन् दिलीप र रामकुमार आफन्त हुन् दुवैजना सामान्य साक्षर मात्रै छन् दुवैजनाको आर्थिक हैसियत अत्यन्त दयनीय छ एक क्विन्टल सुनको अन्तर्राष्ट्रिय बजार मूल्य एक अर्ब रुपियाँभन्दा बढी पर्छ बिहान खाए बेलुका के खाउँ र बेलुका खाए बिहान के खऊ भन्ने अवस्थामा गरिबी वा दिलीप भुजेलले आफैले रेडिटेडर्स खोलेर एक अर्ब रुपियाँभन्दा बढीको सुन अन्तर्राष्ट्रिय बजारमा खरिद गर्नुभयो होला त भन्ने प्रश्न पनि निकै फेचिलो छ तर विगतदेखि नै सुन तस्करीमा यस्तै दिलीप भुजेलहरू पक्राउ पर्दै आएका छन् प्रहरीको मिलो मतमा एक क्विन्टल सुन तस्करी कसको होला यो सुन पक्राउ पर्ने मालिकले उन्मुक्ति पाउने क्रम जारी कसरी नेपाल को एमाले वोली को का। सुन तसकरी सुन। दर्शक वृद्ध एक क्विन्टल सुन भन्सारबाट जाँच पास भएर बाहिरिएपछि लाज जोगाउन भन्सार विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको समय जगतमा छ सदस्यीय छानबिन समिति गठन गरेको छ समितिले काम गर्दै जाला तर भन्सारबाट सहजै सुन पास भएर बाहिरिएको न यो पहिलो घटना होइन न भन्सारमा सुधार नभएसम्म अन्तिम नै हुने देखिन्छ यस अगाडिका आधा किलोदेखि अठासी किलोसम्म सुन तस्करी भन्सारबाटै भित्रिएको पुष्टि भइसकेको छ केही दिन अघि इलेक्ट्रिक चुरोट भेबको आवरणमा भन्सारमा आएर हराएको नौ किलो सुन तस्करीमा समेत भन्सारकै कर्मचारीहरू पक्राउ परेका थिए तेत्तिस किलो सुन तस्करीमा त भन्सारदेखि विमानस्थलका कर्मचारीहरू समेत जोडिए गम्भीर अपराधमा पटक पटक, पटक भन्सार जोडिन्छ अनुसन्धान पनि हुन्छ तर सुधार कहिल्यै देखिँदैन भन्सार छलिएर सुन रहन्छ राजनीतिक संलग्नता र संरक्षण बिना एक क्विन्टल सुन विमानस्थल भित्र्याउन र जाँच गर्न सम्भव छैन यो सङ्गठित सुन तस्करीकै श्रृङ्खला हुनुपर्छ मोटरसाइकल किन्न नसक्ने हैसियतका कागजी मालिक र भरिया त समातिएका छन् अरू पनि समातिएलान् तिनीहरूसँगको बयानपछि सुनका वास्तविक मालिक र तस्करीमा संलग्न राजनीतिक नेता समात्नु पर्यो छानबिन राजनीतिक नेतृत्वसम्म पुगेन भने प्रश्न त उठ्छन् प्रश्नबाट तर्सिने होइन एक्सनबाट जवाफ दिने हो यसका लागि सरकारलाई प्रतिपक्षी दलहरूको पनि साथ चाहिन्छ चा। तर अहिलेको प्रकरणमा नेकपा एमालेको भूमिका राम्रो देखिएको छैन एक क्विन्टल सुन आफूले बरामद गरेको तर गृहमन्त्रीले उम्कन खोजेको भने गरी एमालेको प्रचार संयन्त्र क्रियाशील भइसकेको छ दर्शकवृन्द द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस् प्रहरीको मेरो मतमा एक सुन तस्करी कसको होला यो सुन फरिया पक्राउ पर्ने मालिकले उन्मुक्ति पाउने क्रम जारी कसरी हुँदैछ नेपालको बदनाम अध्यक्ष ओलीको सन्दिग्ध भूमिका सुन तस्करी विशेष द न्युज रिभ्यू